नमस्कार, म मीरा ढकाल, नेपाली विषयको शिक्षक। आजको विषयवस्तु भनेको कविता विधा। नेपाली साहित्यको कविता विधा काव्य चाहिँ जेठो विधा मानिन्छ। कवि प्लस ता भएर कविता शब्दको निर्माण भएको हो भने कवि भन्नाले सर्जक भन्ने बुझिन्छ, स्रष्टा भन्ने बुझिन्छ, सृजना भन्ने बुझिन्छ भने कविता चाहिँ सर्जकको, सृष्टिकर्ताको सृजना हो। र कविताहरू शास्त्रीय छन्दमा लेखिन्छन्। शास्त्रीय छन्द, छन्द भनेको के हो त? कविता लेख्ने शैलीलाई छन्द भन्ने गरिन्छ। शास्त्रमा उल्लेख गरिएका नियमहरूलाई अवलम्बन गरेर लेखिने प्रणालीलाई शास्त्रीय छन्द भन्छौँ भने यहाँ हामीले विश्लेषण गर्न लागेको कविता चाहिँ लोक छन्दमा लेखिएको छ। लोक छन्द, लोकलय भनेको के हो त? लोक छन्द भन्नाले लोक जीवनमा प्रचलित गीत गाउने कला। वास्तवमा लोकगीतहरू लोकलयमा गाइन्छन्, तर आजकल कविता पनि लोकलयमा चाहिँ लेख्ने गरिन्छ। त्यसैले यहाँ प्रस्तुत कविता लोकलयमा लेखिएको कविता र यसलाई हामीले कसरी वाचन गर्ने, लयबोध, त्यसैगरी यसको भावबोध, त्यसैगरी शब्दोच्चारण, शब्दार्थ अनि वाक्य गरेर हामी आजको विषयवस्तुलाई, पाठ्यवस्तुलाई मैले विभाजन गरेको छु र यस पश्चात हामी आजको पाठ्यवस्तु अन्तर्गत जाउँ। हामीले विश्लेषण गर्ने पाठ्यवस्तु भनेको कवि परिचय, लयबोध, भावबोध, शब्दोच्चारणबाट सुनाइ बोलाएर पढाइबाट अभ्यास। अब हामी विषय प्रवेश गरिसक्यौँ है। कवि परिचय मैले प्रसङ्गमा ल्याएँ। आफ्ना अनुभूतिहरूलाई, आफ्ना कल्पनाहरूलाई कविताको माध्यमबाट अभिव्यक्त गर्ने स्रष्टाको परिचय जान्न जरुरी छ। यहाँ मैले एउटा फोटो प्रस्तुत गरेको छु। भाइ बहिनीहरूले चिन्नु भएको छ यो फोटोलाई। उहाँ राष्ट्रिय व्यक्तित्व हुनुहुन्छ। 101 वर्ष उहाँ पुरा भइसक्नु भएको छ। अझै पनि लेखन कलामा चाहिँ निरन्तरता, लेखन कलालाई निरन्तरता दिइराख्नु भएको छ। यस्तो बौद्धिक ऊर्जा भएको व्यक्तित्व हुनुहुन्छ हाम्रा श्रद्धेय स्रष्टा, आजका कविताका सृजनाकार। उहाँलाई हामी नमन गर्दै उहाँको परिचयतर्फ अगाडि बढौँ। बुदागत रूपमा उहाँका यथार्थताहरूलाई मैले सम्प्रेषण गर्ने कोसिस गरेको छु। त्यसमा नाम माधव घिमिरे, जन्म विक्रम सम्वत 1976, जन्मस्थान लमजुङ जिल्ला स्थित पुस्तुन भन्ने ठाउँको बाहुन डाँडा, मातापिता द्रौपदी घिमिरे र गौरी शङ्कर घिमिरे। शिक्षा संस्कृत साहित्यमा शास्त्रीसम्मको अध्ययन गरेका, साहित्यिक कृतिहरूको गौरी, राष्ट्र निर्माता पापिनी आमा, मालती मङ्गले, राजेश्वरी, किन्नर किन्नरी लगायत थुप्रै फुटकर कविता उहाँद्वारा सृजना भएका छन्। लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल चुली मनतिर पानी भर्ने पँधेरो, लेक हेरौँ लाली गुराँस बेसी हेरौँ प्याउली, पिरती बाँच्ने परेवा बिरह बोल्ने न्याउली, हिमाल छुन्छ बेलुकी सप्तर्षिका तातीले, जुनेली रात बिताउँछन् गाउँदा गाउँदै साथीले, सम्झन्छु म हिउँचुली आँसुको ढिक्का खसाली, यो बिरानो मुलुकमा बस्दैन माया बसाली, मनमा घाम नलागे जगतै सारा अँधेरो, नौ डाँडाको पारीमा प्रीतिको देश छ मेरो, मेरो काली लेकलाई ताकेर जाने बादल, हातले मैले नछोए पनि छ कति कोमल, दौडाइ लान्छ मलाई त्यही बादलो छायाले, पर्दछ जहाँ इन्द्रेणी परेला भिज्ने मायाले, पर्दछ जहाँ इन्द्रेणी परेला भिज्ने मायाले। कस्तो लाग्यो भाइ बहिनीहरू? मिठो छ होइन त? अभ्यास गरेको हो, यसै गरी अभ्यास गर्नु ल। अभ्यास गरेर आमा बुवाको अगाडि बसेर सुनाउने, उहाँहरूलाई प्रफुल्लित तुल्याउने है त। ल अब यसपछि हामीले यस कवितालाई लयबोध त गर्यौं, हामीले लोकलयमा गायौं र प्रसन्न श्रोताहरूलाई प्रसन्न तुल्याउने कोसिस गर्यौं र आफूले मनोरञ्जन पनि लियौं। वास्तवमा साहित्य अध्ययन गर्नु, कविता वाचन गर्नु भनेको दर्शक श्रोतालाई त खुसी तुल्याउनु छँदैछ भने आफू पनि त प्रफुल्लित हुनुपर्छ नि, हैन र? ल अब त्यसपछि साँच्चै यी अंशहरूले के भन्न खोजेका रहेछन् त? हामी साहित्य पढ्दैछौँ, विश्लेषण गर्न सिक्नुपर्छ, वर्णन गर्न सिक्नुपर्छ। कवि हृदयका भावनालाई पाठकले कसरी ग्रहण गर्न सक्नुहुन्छ त? त्यो प्रसङ्गलाई पनि हामीले बुझ्नुपर्ने हुन्छ र मैले यहाँ हरेक हरफलाई विश्लेषण गर्ने कोसिस गर्छु। भाइ बहिनीहरूले ध्यान दिएर सुन्नु। त्यसपछि यसै गरी
वर्णन गर्ने कोसिस गर्नु है त। लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो हिमाल चुली मनतिर पानी भर्ने पँधेरो। एउटा काम लगाउँछु है त भाइ बहिनीहरूलाई, नेपालको नक्सा सम्झनुहोस् त कस्तो छ इँटा आकारको है। हिमाल देख्यौँ हामीले, पहाड देख्यौँ हामीले, अनि तराई पनि मुसुक्क हाँसेर बसेको छ, हो कि होइन भने हिमालका सेता हिमालहरू 12 महिना हिउँले ढाकेर चुलिएर रहने हिमालका श्रृङ्खलाहरू, त्यसै गरी पहाड परिहरू हरियालीले सम्पूर्ण ढाकिएर हरियो पछ्यौरी ओढेर बसेका पहाड परिहरू, त्यसै गरी पहेँला धानका चाहिँ फाँटहरू, तोरीका फाँटहरू तराईहरू, र त्यहाँ मैले त तालतलैया पनि नियालिरहेको छु, पक्कै भाइ बहिनीहरूले पनि नियालिरहनु भएको छ, तालतलैया छन्। त्यस्तै गरेर खोला नालाहरू कलकल बगिरहेका छन्। त्यस्तै गरी म त नेवारी बस्तीमा गएँ है, त्यस्तै गरी म चौधरी बस्तीमा पनि पुगेको छु तराई। अनि हिमालका हाम्रा शेर्पा दाजुभाइ दिदीबहिनीहरू यो नेपालको विविधतामा एकताको प्रतीकको रूपमा, विश्वभरि दृष्टान्तको रूपमा चाहिँ हामीले विश्लेषण गर्न सक्छौँ। वास्तवमा तिनै सरिँदै नेपालीहरूको अनि यी प्राकृतिक सुन्दरताले भरिपूर्ण यो परिदृश्यलाई कविले मन मुटुभित्र सजाउनु भएको छ। आजको 21औं शताब्दी दिन 2 गुणा रात 4 गुणा परिवर्तन भइरहेको छ, र यो परिवर्तनलाई साँच्चै हामीले आफ्नो पोल्टोमा राख्ने हो भने त्यही गतिमा अगाडि बढ्नुपर्छ। अगाडि बढ्नका लागि आफू जन्मेको थात थलोमा मात्रै बसेर हाम्रो जीविकोपार्जन हुँदैन, व्यवस्थापूर्ण ढङ्गले हामी विदेश हुनुपर्ने हुनसक्छ, जन्मस्थानलाई छोडेर स्वदेशमै पनि दोस्रो स्थानमा गएर बस्नुपर्ने हुन्छ भने आफूसँग परिचित आफ्नो जन्मभूमि, आफ्नो वातावरण, आफ्ना इष्टमित्र, आफ्ना बन्धुबान्धव अनि आफ्नो चाहिँ संस्कृति, आफ्नो परिवेश, किनभने नितान्त आफ्नो हुन्छ, स्वत्व हुन्छ, आत्मीयता हुन्छ, मिठासपूर्ण अनुभूति हुन्छ। त्यसैले आफू जन्मेको ठाउँ, आफूले आफ्ना कृत्यहरू गर्न सिकेको ठाउँ अत्यन्त प्यारो हुन्छ। भलै हामी सपनाको सहर, सपनाको देश अमेरिका, अस्ट्रेलिया, जापान भन्ने गरेका छ नि, भलै भौतिक सुख त्यहाँबाट प्राप्त हुन्छ होला, तर मानसिक एवं आत्मीय शान्ति हामीले हाम्रै देशबाट प्राप्त गर्छौँ। हाम्रै देशमा व्याप्त यी प्राकृतिक सुन्दरताबाट हामी प्राप्त गर्छौँ, र यसको महत्त्व मैले दर्शाइसकेँ। आत्मीयता छ, आफ्नोपन छ। त्यसैले कविलाई आफ्नो ठाउँ, आफ्नो गाउँ साँच्चै मनपर्छ, र यसै गरी हरेक नेपालीलाई मन पर्नुपर्छ भन्ने उहाँको आशय मलाई लाग्छ। भने हिमाल चुली मनतिर पानी भर्ने पँधेरो, कस्तो पानी पिउँछौँ त हामी? 12 महिना हिउँले ढाकिरहने पहाडहरू चाहिँ भने हिमालयका टाकुराबाट पग्लिएर बहेका पानी धाराबाट हामी पिउने गर्छौँ। कति कञ्चन छ, कति सफा छ, कति शुद्ध छ, र कति मिठासपूर्ण छ। यसले एकपटकको भोक पनि शान्त गर्न सक्छ रे। यति स्निग्ध पानी पिउने अवसर हामीले प्राप्त गरेका छौँ, जो हिमाली मुलुकका हामी बासिन्दा भएका हुनाले। लेक हेरौँ लाली गुराँस, बेसी हेरौँ प्याउली, पिरती बाँच्ने परेवा, बिरह बोल्ने न्याउली। भने पहाडले अनि हिमालयले अनि डाँडा काँडा, लेक बेसी, तराई र फाँट भनेर हामीले विश्लेषण गरेका छौँ। नेपालको नक्सा मैले कल्पना गर्दा त मेरो मानसपटलमा यी दृश्यहरू आए है। भने हाम्रा लेकमा वसन्त ऋतुमा राताम्मे अनि सेताम्मे लाली गुराँसहरू फुलेर त्यो पहाडी परिवेशलाई नै सुरम्य बनाएको हुन्छ, आह्लादित तुल्याएको हुन्छ, अत्यन्त सुन्दर बनेको हुन्छ। भने यसै गरी बेसीमा फेरि पृथक प्रकारको फुल है प्याउली फुलेर त्यहाँको परिदृश्यलाई सुन्दर बनाएको हुन्छ। प्राकृतिक परिवर्तन, प्राकृतिक नवजीवन भनेर हामीले यसलाई चाहिँ आकलन गर्न सक्छौँ। त्यस्तै गरी पिरती बाँच्ने परेवा, बिरह बोल्ने न्याउली। जीवन भनेको सुख र दुःखको सङ्गम हो। कहिले हाँसो त कहिले रोदन, कहिले सफलता त कहिले असफलता। जहाँ राताम्मे सेताम्मे गुराँस फुलेको छ, परेवा जोडीले प्रीतिको सन्देश बाँडिरहेका हुन्छन्। प्रीति जरुरी छ नि त जीविकोपार्जनको लागि, होइन र? भने त्यही ठाउँमा अर्को कुनामा कतै शोक आमन्त्रण भइराखेको हुन्छ, कतै दुःख र पीडा परिराखेको हुन्छ। भने ल्याउली चराले वियोगको सन्देश दिइराखेको हुन्छ। त्यसैले जीवनका सुख र दुःखलाई समान रूपमा ग्रहण गर्न सक्नुपर्छ भन्ने कुराको सन्देश यहाँबाट हामीले ग्रहण गर्न सक्छौँ। हिमाल छुन्छ बेलुकी, सप्तर्षिका ताँतीले जुनेली रात बिताउँछन् गाउँदा गाउँदै साथीले।
भने हामी आध्यात्मिक सोचले परिपोषित नागरिकहरू नेपालीहरू आकाशगङ्गामा देखिएका ताराका समूहहरूलाई हामी पवित्र कल्याणकारी ऋषि मुनिहरूको प्रतीकको रूपमा चाहिँ ग्रहण गर्छौँ। उहाँहरूको उपस्थितिले हाम्रो समय सङ्केत भएको पनि अनुभूति हुन्छ भने उहाँहरूले हिमाललाई स्पर्श गर्दै हाम्रो पवित्र हिमाललाई स्पर्श गर्दै आफ्नो परिवेश दर्शाइराख्नु भएको हुन्छ भने त्यही सुन्दर परिदृश्यमा हाम्रा साथीहरू आफ्ना खुसीहरू गानाका माध्यमबाट अभिव्यक्त गर्छन्। रमाउन पनि त जरुरी छ नि। सम्झन्छु म हिउँचोली आँसुको ढिक्का खसाली, यो बिरानो मुलुकमा बस्दैन माया बसाली। अब यहाँबाट मैले अघि पनि उद्घोष गरिसकेँ, भाइ बहिनीहरू आफ्नै थातथलोमा बसेर हाम्रो जीविकोपार्जन गर्ने परिवेश निर्माण भएको छैन। विकासोन्मुख राष्ट्र नेपाल पूर्वाधारहरू धेरै छन्, सदुपयोग हुन सकेको छैन। सायद दूरदर्शी नेताहरूको पो कमी भएको हो कि आशंका प्रकट गर्न पाइयो नि है। त्यसैले हामीले उत्प्रेरणा जगाउन खोजेको, कसैको गल्तीलाई औँल्याउनु भन्दा पनि हाम्रा भाइ बहिनीहरू भविष्यका कर्णधार अहिले हामीले वहन गरेका अनुभूत गरेका समस्याहरूलाई उजागर गर्दै महसुस गर्दै अगाडि बढ्यो भने पक्कै पनि एक दिन राष्ट्रको भविष्य भाइ बहिनीहरूको काँधमा आउनेछ। हाम्रा गुरुबा गुरुआमाहरूले दर्शाउनु भएको सन्देश स्मरणमा राखे भने, सम्झनामा राखे भने आफ्ना कर्मठ पाइलाहरू पौरकी हातहरूले ती समस्याहरूलाई सम्बोधन गर्लान्। भविष्यमा मेरो देशले विकासको काँचुली फेर्ला, यो चाहिँ मेरो सोच हो, मेरो आकांक्षा हो भने विदेश जाने परिवेश निर्माण नहोस्। नेपालका सम्पूर्ण पूर्वाधारहरू सदुपयोग हुन् ताकि नेपालको माया हृदयमा बोकेर घिटी घिटी हुँदै परदेशमा भलै भौतिक सुख सम्पत्ति डलर त कमाउन सकेला, तर आत्मीय शान्तिको लागि आफ्नै देशमा नै बसेर देशको सौन्दर्य पान गर्न सक्ने परिवेशको निर्माण चाहिँ होस्। यो चाहिँ हाम्रो आकांक्षा। यो बिरानो मुलुकमा बस्दैन माया बसाली। अमेरिका जापानको प्रसङ्ग ल्याएँ मैले। त्यहाँ भौतिक सुख सुविधा त प्राप्त हुन्छ तर आत्मीय शान्ति प्राप्त हुँदैन, किनभने मैले उद्घोष गरिसकेको छु, मैले सम्प्रेषित गरिसकेको छु। आफ्नो हावापानी छैन, संस्कृति छैन, परिवार छैन, कुटुम्ब छैन, आफ्ना चाहिँ स्वजन छैनन्, एक्लो भएर बाँच्न गाह्रो हुन्छ। आफ्नै राष्ट्रले हामीलाई निम्त्याइरहन्छ र यो राष्ट्रमा रहने परिवेश चाहिँ निर्माण गर्ने आधार चाहिँ हामीले प्रारम्भ गरौँ। यसको लागि उत्प्रेरित बन्न मैले आग्रह गरेँ। मनमा घाम नलागे जगतै सारा अँधेरो, हिराको हार त लगाइएको होला नि 10 करोडको, धेरै भयो कि 1 करोडको लगाए होलान् है भने, तर मनमा शान्ति छैन, असन्तुष्टि छ भने त्यो हिराको हार गरुङ्गो हुन्छ है। त्यसको सुन्दरताले हामीलाई छुन सक्दैन। त्यसैले मन अशान्त छ भने झकी झकाउ विकसित विदेशमा रहेका मानिसहरूले पनि अँध्यारो जगत संसारको अनुभूत गर्छन् अरे। उज्यालो जीवन बनाउनका लागि देशलाई समृद्ध बनाउनु पर्ने रहेछ, निचोड हो यो। 9 डाँडाको पारीमा प्रीतिको देश छ मेरो, भलै बाध्यताले विदेशी म तर मेरो आफ्नो देश छ, मेरो आफ्नो समुदाय छ, मेरा स्वजन छन्। यी कुराहरू सम्झिएर, मेरो मायाको देशलाई सम्झिएर म चाहिँ बाँच्ने गरेको छु है। यो चाहिँ कविको आशय हो र सम्पूर्ण पाठकहरूले यो कुरा पक्कै पनि अनुभूत गर्नुहुन्छ। मेरो काली लेकलाई ताकेर जाने बादल, हातले मैले नछोए पनि छ कति कोमल। स्याङ्जा जिल्लामा जन्मिएका हाम्रा राष्ट्रकवि र त्यही परिवेशमा बहने काली गण्डकी अथवा महाकाली नदीलाई पनि यहाँ उद्घोष गरेको उहाँले हुन सक्नुहुन्छ, किनभने उहाँ नेपाली भएर नेपालभित्र बहने हरेक यस्ता धरोहरहरू नेपालका चाहिँ सम्पत्ति हुन् र यी त्यसै गरेर हाम्रा चाहिँ लेक बेसीलाई बादलहरू छुँदै छुँदै हिमाललाई स्पर्श गर्न पुग्छन्। कोमलता, शीतलता, स्निग्धता, स्वच्छताको प्रसङ्ग यहाँ हामीले विश्लेषण गर्दैछौँ। जो चाहिँ जन्मभूमिबाट टाढा रहिरहेको छ उसले छुन पाएको छैन, हेर्न पाएको छैन, यद्यपि महसुस गरिरहेको छ त्यो चिसो छ, त्यो स्वच्छ, त्यो स्निग्ध छ भनेर। दौडाइ लान्छ मलाई त्यही बादल छायाले भनेको त्यही परिवेशमा विचरण गर्न पाए हुन्थ्यो, त्यही परिवेशमा म चाहिँ मेरो जीविकोपार्जन गर्न पाए हुन्थ्यो भनेर सम्झनाको विमानमा बसेर त्यही ठाउँमा पुगेको, जन्मस्थानमा पुगेको, जन्म मुलुकमा पुगेको अनुभूति हुन्छ। पार्दछ जहाँ इन्द्रेणी परेला भिजला मायाले भनेको र यी अत्यन्त प्रिय, अत्यन्त आत्मीय, अत्यन्त उत्कण्ठाले भरिपूर्ण परिवेशलाई सम्झिँदाखेरि मन गरुङ्गो हुन्छ र त्यो वेदनालाई आँसुका रूपमा
ढिक्का बनाएर पोख्नुहुन्छ कविले, जसले इन्द्रेणीको स्वरूप चाहिँ धारण गरेको छ। यो चाहिँ कवितामा दर्शाएका प्रसङ्गहरूलाई मैले यसरी विश्लेषण गरेँ भने यिनै प्रसङ्गलाई हामीले विवेचनात्मक अथवा विश्लेषणात्मक रूपमा यो मौखिक रूपमा आयो भने लिपिबद्ध पनि गर्नुपर्छ। लिपिबद्ध गर्दाखेरि बोलाइ र लेखाइमा अलिकति भाषामा परिवर्तन हुन्छ। मैले एउटा दृष्टान्त बनाएर ल्याएको छु, एउटा इक्जाम्पल छ, यहाँ एउटा उदाहरण छ, त्यो चाहिँ एकचोटि प्रस्तुत गर्छु है त। र मैले भावबोधको एउटा चाहिँ दृष्टान्त यहाँ पेश गरेको छु, उदाहरण। माथि मैले भनेका प्रसङ्गहरूलाई हामीले यसरी पनि अभिव्यक्त गर्न सक्छौँ, यो चाहिँ लिपिबद्ध है। राष्ट्रकवि माधव प्रसाद घिमिरे 1976 नेपाली स्वतन्त्रतावादी धाराका सशक्त कवि हुन्, यसो भन्न पाइयो। अब उनले गौरी, राजेश्वरी, राष्ट्र निर्माता, धरतीमाता, पापिनी आमा जस्ता काव्यहरूका साथै किन्नर किन्नरी लगायत प्रशस्त फुटकर कविताहरू रचना गरेका छन्। हामीले कवि परिचयमा दर्शाएका थियौँ, त्यो प्रसङ्गलाई यहाँ उजागर गरियो। राष्ट्रप्रेमी तथा प्रकृतिप्रेमी कविले हिमालको काखमा अवस्थित पहाड परी मातृभूमिको अनन्य सौन्दर्य पानबाट आफू कदापि वञ्चित रहन नसक्ने वास्तविकतामाथि प्रकाश पारेका छन्। लाग्दछ मलाई रमाइलो कवितामा मेरो नेपाल मेरो गौरव, मेरो राष्ट्र मेरो सर्वस्व युक्त लोकोक्तिलाई चरितार्थ गरेको छ। नेपाल प्राकृतिक सुन्दरताले भरिपूर्ण अत्यन्त सुन्दर मुलुक हो। यहाँ अवस्थित हिमाल, पहाड, तराई, छाँगा छहरा, वन जङ्गल, ताल तलैया, लेक बेसी, भन्ज्याङ, हरियाली तरेलीहरूले यसलाई भूस्वर्गको रूपमा स्थापित गरेको छ। यस्तो अद्भुत मुलुकमा जन्मन पाएकामा कवि गर्व गर्छन्। 12 महिना हिउँ रसाएर पग्लिएर स्वच्छ पानी भर्ने पँधेरो निर्माण भएको छ। प्रकृतिको मनोरम उपहार गुराँस र प्याउली फुलेर लेक बेसीलाई सुरम्य बनाएको छ। जहाँ परेवा जोडीले पिरती साट्छन् भने न्याउलीले बिरह बोलिरहेको हुन्छ। औँसीको रातमा तारागण बनी सप्तर्षिहरूको आगमनले विश्वको गौरवको प्रतीक हिमाललाई स्पर्श गर्दछ। सोही शीतल जुनेली रातमा आफ्ना हर्षलाई गानाका रूपमा साथीले पोखिरहेको हुन्छ। यस्ता अनुपम स्मृतिसँगै कवि स्निग्ध हिउँचुली सम्झिएर आँसुका ढिक्का खसाल्छन्। जन्मभूमिबाट टाढा रही अपरिचित मुलुकमा कोही पनि प्रसन्न रही माया साट्न नसक्ने वास्तविकता कवि व्यक्त गर्दछन्। जीवनको मोहबाट टाढिए सम्पूर्ण जगत अँध्यारो प्रतीत हुन्छ। यही आशा र निराशाको दोसाँधमा 9 डाँडा पारीको आफ्नो देशलाई सम्झिएर माया र आत्मीयतालाई ताजा बनाउँछन्। कविको आस्थाको धरोहर कालीगण्डकी र निकटमा अवस्थित लेक बेसीलाई लक्ष्य बनाई जाने बादललाई प्रत्यक्ष छुन नसके पनि आफ्नोपनको भावानुभूतिका कारण कोमल भएको अनुभूति गर्छन्। पटक पटक पूर्व स्मृतिले आफ्नै जन्मस्थल पुर्याउने र बाध्यतापूर्ण वियोगका कारण घरिघरि आँसु वर्षी परेला भिजेर सप्तरङ्गी इन्द्रेणी बनेको दृश्यबाट आफ्नो गाउँ थाथलो त्यहाँको माटो र हावापानी सदा वन्दनीय, स्मरणीय र पूजनीय भएको कुरा कविले स्पष्ट पारेका छन्। यसरी सम्पूर्ण विश्वको प्राकृतिक छटाले सुशोभित नेपाल धरतीमा अपूर्व राष्ट्रको रूपमा प्राप्त गरेका छौँ। यो मानसिक एवं भौतिक प्राप्तिलाई भरपूर सदुपयोग गरी जीवन सफल बनाउन र प्राकृतिक शान्तिलाई अक्षुण्ण राख्न कविले सबैलाई आह्वान गरेका छन्। यो चाहिँ हामीले विश्लेषणात्मक उत्तरको रूपमा चाहिँ यसरी अभिव्यक्त गर्न सक्नुपर्छ। यो चाहिँ साहित्य भनेको भाइ बहिनीहरू हो। पाठकले अध्ययन गरिसकेपछि उनीहरूले ग्रहण गरेका कुराहरूलाई आफ्नो शैलीमा लेख्नु चाहिँ साहित्य हो। साहित्यको सीमित भाव हुँदैन र एउटा व्यक्तिले अभिव्यक्त गरेका कुरा दोस्रो व्यक्तिले पनि अभिव्यक्त गर्छ भन्ने छैन, तर त्यसको मुख्य भाव चाहिँ समेटिनुपर्छ। अभिव्यक्त गर्ने शैली फरक फरक हुन्छ है। पाठकले जे बुझ्छ त्यो साहित्य हो, यसरी बुझ्ने। ल यसपछि हामी हाम्रो अर्को विषय अन्तर्गत लागौँ। मैले कवि परिचय यहाँहरूलाई दर्शाएँ, त्यस पछाडि हामीले लयबोध गऱ्यौँ अनि भावबोध पनि गऱ्यौँ र भावबोधलाई जस्तो मौखिक रूपमा मैले जुन कुरा दर्शाएँ त्यही कुरालाई लिपिबद्ध गर्दाखेरि कस्तो हुँदो रहेछ त स्वरूप भन्ने कुरा पनि मैले उदाहरणको रूपमा प्रस्तुत गरेँ। अब यस पश्चात हाम्रो पाठ्यवस्तु अन्तर्गत नै अब हामी शब्दोच्चारणलाई हेर्छौँ र वास्तवमा भाषा अध्ययनका लागि अपरिहार्य पक्ष भनेको सुनाइ, बोलाइ, पढाइ र लेखाइ हुन्छ। सबैभन्दा पहिला विषयवस्तुलाई सुन्ने, आफूले सुनेका कुरालाई अभिव्यक्त गर्ने बोलाइ, त्यस पछाडि बोलेका कुरालाई हामीले पढ्ने र पढेका कुरालाई चाहिँ लेखेर अभिव्यक्त गर्ने गरिन्छ। यो चाहिँ भाषा शिक्षण, भाषा अध्ययनको माध्यम। हामी भाषा शिक्षणको विधि अन्तर्गत प्रवेश गरेका छौँ र सर्वप्रथम शब्दोच्चारण, हामीले देखेका शब्दहरू अथवा सुनेका शब्दहरूलाई कसरी पढ्ने त राम्रोसँग सुन्यौँ, राम्रोसँग बोल्यौँ र भने शुद्धसँग लेख्न सकिन्छ। शुद्धसँग लेख्न सक्यो भने
लेखाइ शुद्ध हुन्छ अनि पढाइ पनि शुद्ध हुन्छ, नेपाली भाषा क्लिष्ट बन्छ, स्तरीय बन्छ। यसको लागि हामी प्रयत्न गर्दैछौँ। त्यसैले मैले एउटा तिमीहरूको पाठमा तपाईँहरूको पाठमा उल्लेख भएको शब्दलाई मैले यहाँ सम्बोधन गरेँ। शब्द इन्द्रेणी कसरी पढ्ने त, यसको सिलेबल, यसको चाहिँ कहाँ ठेहराव हुन्छ, कहाँ रुकावट हुन्छ, त्यसलाई याद गर्ने हो पढ्दाखेरि। त्यसैले इन्द्रेणी यसको अर्थ 3वटा अक्षर मिलेर बनेको रहेछ यो शब्द। यसरी अब यसै गरी अभ्यास गर्नुपर्छ भाइ बहिनीहरूले। जस्तो ताती शब्द आयो भने हामीले ता गर्छौँ अनि ती, यसको अर्थ 2टा अक्षर मिलेर बनेको शब्द रहेछ। एवं रीतिले भाइ बहिनीहरूले अभ्यासमा गएर त्यहाँ चाहिँ पँधेरो, सप्तर्षि, हिउँचुली, रमाइलो, न्याउली शब्दहरू छन्। यसलाई चाहिँ धैर्यताका साथ अहिले मैले सिकाएको विधि प्रयोग गर्ने एवं रीतिले उच्चारणको लागि अभ्यास गर्नु है। अब यस पश्चात शब्द त हामीलाई उच्चारण गर्न आयो, अब त्यसको अर्थ पनि बोध हुन जरुरी छ। बिना अर्थ नभर्थ गोविन्द गाई भनेको सुनेको छ होला नि होइन भाइ बहिनीहरूले। त्यसैले अर्थपूर्ण शब्द प्रयोग गरेन भने निरर्थक हुन्छ हाम्रो प्रयत्न। त्यसैले जस्तो मैले यहाँ एउटा शब्द बादल लिएँ, बादलको अर्थ के त पहिला जान्न जरुरी छ। यसलाई हामीले अर्थ बताउँदाखेरि भन्नुपर्ने हुन्छ, नीलो आकाशलाई ढाक्ने काला सेता धब्बा जो धरातलको पानी वाष्पीकरण पश्चात बन्दछ। वाष्पीकरणको अर्थ बुझ्यो होला, भेपोराइजेसन भनेर हामीले अङ्ग्रेजीमा पढ्छौँ अघि। यो शब्दलाई हामीले आगामी कक्षामा पनि अलिकति बढाउँला। यसै गरी अर्को शब्द मैले वाक्यमा पनि प्रयोग गर्न सिकाएको छु भाइ बहिनीहरूलाई। यदि वाष्पीकरणबाट बादलको निर्माण हुँदो रहेछ भने यही अर्थ स्पष्ट हुनुको लागि वाक्य चाहिँ कस्तो बन्दछ त भन्नुको लागि, आकाशमा कालो बादल देखिएपछि धरतीमा पानी पर्दछ। वाउ, कस्तो राम्रो वाक्य। ल यस्तै वाक्य बनाउन भाइ बहिनीहरूले पनि कोसिस गर्नु है। ल त्यस पछाडि अर्को एउटा म इक्जाम्पल दिन्छु, उदाहरण दिन्छु यहाँलाई। लेक, अब लेकको अर्थ पहिला थाहा हुनु पर्यो, पहाडको माथिल्लो भाग। अब यसलाई वाक्यमा प्रयोग गर्दा कस्तो हुन्छ त, पहाडका बासिन्दाहरू लेक बेसी गर्दै जीवन धान्छन्। कहिले लेकमा चढ्नुपर्छ घाँस दाउरा लिनको लागि, बेसी झर्नुपर्छ धान रोप्नको लागि, त्यस्तै गरी गहुँ काट्नको लागि अथवा आफ्नो खेती लगाउन अनि भित्राउनको लागि। यति गरिएन भने पहाडी जीवन सफल हुँदैन। अघि यो प्रसङ्गलाई दर्शाइयो। ल एवं रीतिले यहाँ अन्य शब्दहरू पनि छन्, प्रीति, ताती, जुनेली, हिमाल, पानी, साथी, माया। यी शब्दहरूको पनि अर्थ पहिला यहाँहरूले मनन गर्नुहोस्, त्यस पछाडि वाक्य निर्माण गर्नुहोस्। ल अब हामी गृह कार्यको फेजमा पुग्यौँ, किनभने पढिसकेपछि गृह कार्य गर्न जरुरी छ। र एकचोटि पुनरावृत्ति हेरौँ त। हामीले आज मलाई लाग्छ रमाइलो कविता पढ्यौँ, जसमा कवि परिचय, लयबोध, भावबोध, शब्दोच्चारण, शब्दार्थ, वाक्य निर्माण। त्यस पछाडि अब हामी गृह कार्यमा चाहिँ पृष्ठ नम्बर 2 मा जाने, सुनाएर बोलाइबाट अभ्यास नम्बर 5 तल दिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। यहाँहरूले कविता पढ्नुहोस्, त्यस पछाडि त्यहाँ भनेका प्रसङ्ग अनुसार उत्तर लेख्नुहोस्। एकदमै सजिलो छ। अब यसमा केही समस्या पर्यो भने हामी अर्को कक्षामा मलाई लागेका कुराहरू यहाँहरूलाई म दर्शाइदिन्छु। त्यसपछि ल यसै गरी त्यही पृष्ठमा पढाइ भन्ने अर्को वर्ग छ, त्यसमा गएर अभ्यास नम्बर 6 पाठपढी तलका प्रश्नको उत्तर एक वाक्यमा लेख्नुहोस् भनेको छ। यो चाहिँ प्रश्नपत्रमा बोध प्रश्नको रूपमा सोध्ने खालको प्रश्न हो। दिएको अनुच्छेदलाई बुझ्ने गरी पढ्ने, त्यस पछाडि त्यहाँ सोधेका जिज्ञासा अनुसारका उत्तरहरू एक वाक्यमा मात्रै लेख्नुपर्छ। र यसरी आज हामीले आजको कक्षालाई समापन गर्छौँ। भाइ बहिनीहरू धन्यवाद आजको बसाइको लागि, यहाँहरूले साथ दिनुभयो। अब आगामी कक्षामा नयाँ विषय लिएर हामी आउनेछौँ। धन्यवाद।